नमस्ते, आज म कवि अमित याक्थुङबाजीको कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ दृष्टिदोष। ओ माननीयज्यू, ओ माननीयज्यू, सायद हाम्रै आँखा काम नलाग्ने रहेछ। हाम्रो आँखामा फुलो पर्यो, हाम्रो आँखामा फुलो पर्यो, र तपाईँको कोट जस्तै संसारै कालो देख्यौ। उभोलाई उधो, ओह्रालोलाई उकालो देख्यौ। उभोलाई उधो, ओह्रालोलाई उकालो देख्यौ। मुसालाई हात्ती, पानीलाई भात्ती, लहरालाई साँप, मान्छेलाई आँप, हिउँलाई लाभा, गाडीलाई राँगा, फुललाई ढुङ्गा, झण्डालाई चङ्गा मात्रै देख्यौ। हाम्रो आँखा गुच्चा खेल्न पनि नमिल्ने भएछ। हाम्रो आँखा गुच्चा खेल्न पनि नमिल्ने भएछ। विश्वको नक्सा पल्ट्यायौ, सिम्बल तरुल जस्तो देश भेट्यौ। विश्वको नक्सा पल्ट्यायौ, सिम्बल तरुल जस्तो देश भेट्यौ। देशको नक्सा पल्ट्यायौ, अनुहार हराएको नागरिक भेट्यौ। नागरिकका मन पल्ट्यायौ, खाल्डा खुल्लीको बस्ती भेट्यौ, अनि गमेर संविधानका पाना पल्ट्यायौ। विषका अजस्र धाराहरू भेट्यौ। साँच्चै हाम्रो आँखा खेर गएछ, साँच्चै हाम्रो आँखा खेर गएछ। ओ माननीयज्यू, ओ माननीयज्यू, अब मति तेल र माचिस देख्नु अघि हाम्रो आँखा ठिक गरियोस्। अब मति तेल र माचिस देख्नु अघि हाम्रो आँखा ठिक गरियोस्, हाम्रो आँखा ठिक गरियोस्।